नमस्कार म प्रदीप भुसाल तपाईलाई स्वागत छ कान्छु न्यूजमा आज हामीले तपाईहरुमा लकडाउनको विशेष फलोअप भिडियोहरु लिएर आएका छौं दर्शकबिनहरु तपाईहरुले देख्न सक्नुहुन्छ यता ब्याकग्राउन्डमा यो चाहिँ नि नवलपुर जिल्लाको कागसोतीको फलफूल चोक भन्ने ठाउँ हो दर्शकबिनहरु तपाईहरुले देख्न सक्नुहुन्छ यता फलफूल पसलहरु पनि केही मात्रामा फुलिएको छ तर पनि पहिलाको जस्तो भने अहिले सम्म खुलिएको छैन यहाँ अत्यावश्यक मालबाग पडकहरुलाई चाहिँ जान दिएको छ भने अटोहरु बाइकमा आएका मान्छेहरुलाई भने जान भने दिएको छैन तर बिना काममा लहर लहर हिडेका उनीहरुलाई चाहिँ नि सोधपुछ गरेर चाहिँ नि उहाँहरुलाई चाहिँ नि रोकिएको छ तर रोकेर कसैको पास भएको छ भने उहाँहरुलाई भने सोधपुछ गरेर चाहिँ नि उहाँहरुलाई चाहिँ नि जान भने दिएको छ दर्शकबिनहरु तपाईहरुले यता ब्याकग्राउन्ड साइडमा देख्न सक्नुहुन्छ कतिपय यहाँ चाहिँ नि थुप्रै बाइकहरुलाई चाहिँ नि रोकिएर उहाँलाई चाहिँ नि सोधपुछ गरेर उहाँहरु चाहिँ नि बिना काममा हिनेको हो कि भनेर चाहिँ नि उहाँहरुलाई चाहिँ नि रोकेर चाहिँ नि उहाँलाई केही कारबाही अब 2-3 घण्टा हुन्छ कति घण्टा हुन्छ उहाँहरुलाई चाहिँ नि छेकेर चाहिँ नि उहाँलाई चाहिँ नि राख्नु भएको छ दर्शकबिनहरु सबिनहरु आज हामीले तपाईहरुमा लकडाउन विशेष को भिडियो लिएर आएका छौ आज हामी नवलपुर जिल्लाको कावसोती को फलफूल चोक भन्ने ठाउँमा आएका छौं दर्शकबिनहरु लकडाउनको अवस्था लकडाउनको माहौल लकडाउनले पारेको प्रभावहरुको बारेमा तपाईहरुमा भिडियो देखाउनको लागि भिडियो प्रस्तुत गर्नको लागि नवलपुर जिल्लामा लकडाउनको अवस्था कस्तो छ त लकडाउन खुलेको छ कि लकडाउन टाइट भएको छ कि चेकिङ कतिको कडा गरिएको छ कस्ता कस्ता सवारी साधनहरुलाई जान दिएको छ र कस्ता कस्ता सवारी साधनहरुलाई रोकिएको छ भनेर जुन नवलपुर जिल्लाको कावसोतीको फलफूल चोक छिन् हामी आएर आज प्रत्यक्ष भिडियो हामीले तपाईहरुमा प्रत्यक्ष लाइभ भिडियो देखाइरहेका छौं दर्शकबिनहरु यो नवलपुर जिल्लाको कावसोतीको फलफूल चोक भन्ने ठाउँ यसमा चेकिङ भइरहेको छ र कस्ता कस्ता सवारी साधनहरुलाई जान दिएको छ त कस्ता कस्ता सवारी साधनहरुलाई छुट गरिएको छ त भनेर तपाईहरुले प्रत्यक्ष भिडियोमा आज देख्न पाउनुहुनेछ र कस्ता कस्ता सवारी साधनहरुलाई जान दिएको छ भने जुन मालबाग टडकहरु हुन्छ जुन तपाईहरुले भिडियोको स्क्रिनमा पनि देख्न सक्नुहुन्छ टडकहरुलाई चाहिँ नि चेकिङ गरिएको छैन र चेकिङ गरिएता पनि उनीहरुलाई भने सोधपुछ गरेर चाहिँ नि जान दिएको छ र बाइकमा हिन्नेलाई धेरै जसो चेकिङ गरिएको छ जो मान्छे बाइकमा आउनु भएको छ उहाँहरुलाई रोकेर तपाईहरु कहाँ जान लाग्नु भएको छ कहाँ कुन ठाउँबाट आउनु भएको छ र कहाँ जानको लागि हिन्नु भएको छ भनेर सोधपुछ गरिन्छ यदि सोधपुछ गर्दा उनीहरु चाहिँ नि बिना काममा हिँडेको जस्तो मानौ अत्यावश्यक काम बाइक अन्य त्यसै हिनेको जस्तो लागेको छ भने उहाँहरुलाई 2-3 घण्टा रोकेर बाइकको चापी खोसी उनीहरुलाई चाहिँ नि 2-3 घण्टा चाहिँ नि एउटा कारबाही जस्तो एउटा चाहिँ प्रतिक्रिया चाहिँ नि अपनाइएको छ दर्शकबिनहरु तपाईहरुले भिडियोको स्क्रिनमा पनि देख्न सक्नुहुनेछ र अटोहरु जो जो आएको छ तपाईहरुले अटोहरु त खासै चलेको त देख्न सक्नुहुन्न पाउनुहुन्न भिडियोमा तर पनि अटोहरु जो जो आएको छ उनीहरु चाहिँ नि एकदमै अत्यावश्यक काममा मान कोही बिरामीहरु ल्याएका छन् भने त्यस्ताहरूलाई चाहिँ जान दिएको छ तर सोधपुछ गरेर मात्र विवाहको गाडीहरु र विवाहमा पनि धेरैजना मान्छेहरु भने उपस्थित हुन अर्थात् जान नपाउने भनेर नवलपुर जिल्लाले जनाएको छ तपाईहरुलाई हामीले प्रत्यक्ष भिडियो देखाएका छौँ दर्शकबिनहरु यो नवलपुर जिल्लाको कावसोतीको फलफूल चोक यहाँ फलफूल बजार पनि अलिअलि केही मात्रामा खुलेको छ तर भने पहिलाको जस्तो त्यस्तो भिडभाड एकदमै त्यस्तो भने देखिएको छैन बाइकमा आएका सवारी साधनहरू जो जो हुनुहुन्छ उहाँहरूले कि आफ्नो पास बनाएर र अत्यावश्यक कामको लागि मात्र हिँडडुल गर्नको लागि अनुरोध पनि मैले यसै भिडियो मार्फत बताउन चाहन्छु र कस्ता कस्ता मान्छेहरूलाई रोकिएको छ त बाइकमा आउनेलाई भनेर पनि तपाईहरूलाई यसै भिडियोमा तपाईँहरूले हेर्न अर्थात् देख्न पाइरहनु भएको छ र तपाईँहरूलाई के लाग्छ त अहिलेको लकडाउन र पहिलाको लकडाउनमा के फरक पाउनुभयो तपाईँहरूलाई लागेको प्रतिक्रिया जस्ताको तस्तै गरिदिनु होला र तपाईँहरूलाई फेरि पनि मैले यस्तो लकडाउनको भिडियोहरू प्रस्तुत गर्दै जानेछु र तपाईँहरूले कुन कुन ठाउँबाट यस भिडियो हाम्रो यस कान्छु फिल्म्स हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जस्ताको तस्तै कमेन्ट गरिदिनु होला र तपाईँहरू पनि घरमै सुरक्षित भएर बसिदिनु होला
अब हेरौं यो भिडियो।